हेलो स्टुडेन्ट्स, दिस इज आशिष चौधरी र स्वागत छ तपाईँलाई आजको भिडियोमा हामी टपिक एङ्गल फाउन्ड बाई ट्रान्सभर्सल एन्ड प्यारल लाइन्सको बारेमा सिक्नेछौँ। सुरुमा हामी सिक्नेछौँ एक्सटेरियर एन्ड इन्टेरियर एङ्गल्स। अब यो फिगरमा हेर त, यहाँ इन द एडजोइनिङ फिगर टु प्यारल लाइन्स एबी एन्ड सिडी आर इन्टरसेक्टेड बाई अ ट्रान्सभर्सल इएफ एट जी एन्ड एच रिस्पेक्टिभली। यो फिगरमा दुईवटा प्यारल लाइन्स छ जुन चाहिँ एबी र सिडी हो, र यसमा चाहिँ इएफ एउटा ट्रान्सभर्सल लाइन इन्टरसेक्ट भएको छ र त्यो जी र एच पोइन्टमा चाहिँ इन्टरसेक्ट भएको छ। र अब यो फिगरमा हेर त, यसमा चाहिँ एक्सटेरियर एङ्गल भनेको यो प्यारल लाइन भन्दा बाहिरको एङ्गललाई एक्सटेरियर एङ्गल भनिन्छ। सो यो प्यारल लाइनको बाहिर हेर त, यहाँ कुन कुन एङ्गल बनेको छ? एङ्गल ए, एङ्गल बी, एङ्गल जी र के त एङ्गल एच। यो चारवटा एङ्गल प्यारल लाइन भन्दा बाहिर छ, त्यही भएर यो चाहिँ एक्सटेरियर एङ्गल भयो। र अब यो इन्टेरियर एङ्गल्स भनेको प्यारल लाइनको भित्रमा चाहिँ कतिवटा एङ्गल बनेको छ। सो यहाँ हेर त, एङ्गल सी बनेको छ, एङ्गल ई बनेको छ, एङ्गल डी र एङ्गल एफ बनेको छ। सो यसै गरी अब रहेको छ सेकेन्ड नम्बरमा अल्टरनेट एङ्गल। यो अल्टरनेट एङ्गल भनेको के हो, यसको बारेमा पहिला बुझौँ, त्यसपछि यसको डेफिनेसन र इक्जाम्पल हामी लिनेछौँ। यो फिगरमा अब इन द फिगर one pair angle D, angle E, angle D, angle E, and another pair angle C, angle F are the pairs of non-adjacent interior angles and lying toward the alternate sides of the transversal. यहाँ त सुरुमा अब एङ्गल डी र एङ्गल ई एउटा पेयर दिएको छ भने अर्को चाहिँ एङ्गल सी र एङ्गल एफ पेयर दिएको छ, र यी एङ्गलहरू ट्रान्सभर्सल लाइनको अल्टरनेट साइडमा लाई गर्छ है। र यो अल्टरनेट एङ्गललाई अल्टरनेट इन्टेरियर एङ्गल पनि भनिन्छ, किनभने यहाँ हेर त दुईवटा प्यारल लाइनको भित्रमा एङ्गल बनेको छ। एङ्गल डी इज इक्वल टु एङ्गल ई हुन्छ भने अर्को चाहिँ एङ्गल सी इज इक्वल टु एङ्गल एफ हुन्छ। र अब यो अल्टरनेट एङ्गलको डेफिनेसन: the alternate angles are the pair of non-adjacent interior angles between two parallel lines that lie on both sides of the transversal and they are equal to each other. यो हामीले बुझिसकेका छौँ, त्यही यहाँ डेफिनेसनमा भनेको छ। नोट द एङ्गल अफ द फलोइङ जेड सेप आर टेकन एज अल्टरनेट एङ्गल। यो नोटमा के भनेको छ भने, यहाँ हेर त, यो जेड बन्छ भने यही जेड सेपमा बनेको एङ्गल नै के हो त अल्टरनेट एङ्गल। र यहाँ चाहिँ उल्टो जेड बनायो भने यहाँ चाहिँ एउटा एङ्गल बन्छ भने अर्को चाहिँ यहाँ बनाउँछ। अब यसै गरी तेस्रो नम्बरमा रहेको छ करेस्पोन्डिङ एङ्गल। वाट इज करेस्पोन्डिङ एङ्गल? द करेस्पोन्डिङ एङ्गल्स आर नन एडजेसेन्ट एङ्गल्स, वान अफ देम इज एक्सटेरियर एन्ड अदर इन्टेरियर एङ्गल इन टु प्यारल लाइन्स द्याट लाई अन सेम साइड अफ द ट्रान्सभर्सल एन्ड दे आर इक्वल टु इच अदर। करेस्पोन्डिङ एङ्गल नन एडजेसेन्ट एङ्गल हो। सुरुमा यो एडजेसेन्ट एङ्गल भनेको के हो? एडजेसेन्ट एङ्गल यस्तो एङ्गललाई भन्छ जसको चाहिँ कमन आर्म हुन्छ र कमन आर्मको अपोजिट आर्ममा एङ्गल बनाएको हुन्छ भने त्यसलाई नै के भन्छ त एडजेसेन्ट एङ्गल भनिन्छ। तर यहाँ चाहिँ नन एडजेसेन्ट एङ्गल भनेको छ। र वान अफ देम इज एक्सटेरियर, एउटा एङ्गल प्यारल लाइन भन्दा बाहिर हुन्छ भने अर्को एङ्गल चाहिँ प्यारल लाइनको भित्र हुन्छ, र यो ट्रान्सभर्सल लाइनको एकै साइडमा हुन्छ। जस्तै यहाँ हेर त, एङ्गल बी इज इक्वल टु एङ्गल एफ हुन्छ, यो चाहिँ करेस्पोन्डिङ एङ्गल भयो। र अर्को चाहिँ एङ्गल डी बराबर एङ्गल एच हुन्छ। यहाँ हेर त, एउटा प्यारल लाइन एबी र अर्को सिडी यसको भित्र छ भने अर्को एङ्गल चाहिँ यो प्यारल लाइनको बाहिर छ तर एउटै साइडमा छ, यो ट्रान्सभर्सल लाइनलाई क्रस गरेको छैन। र यो ट्रान्सभर्सल लाइनको अर्को साइड हेर त, एङ्गल ए इज इक्वल टु एङ्गल ई हुन्छ भने अर्को चाहिँ एङ्गल सी इज इक्वल टु एङ्गल जी हुन्छ। र यसमा पनि नोटमा रहेको छ द एङ्गल्स अफ द फलोइङ एफ सेप आर टेकन एज करेस्पोन्डिङ एङ्गल्स। र यहाँ भन्न खोजेको के हो भने चाहिँ यो फिगरमा हेर त, यसले एफ सेप बनाउँछ। यो एफ सेप बनाएकोमा जुन यहाँ एङ्गल बनेको हुन्छ त्यो नै के हो त करेस्पोन्डिङ एङ्गल, यसलाई कन्सिडर गर्न सकिन्छ। जस्तै कि यसरी एफ भयो भने यहाँ चाहिँ एउटा एङ्गल बन्यो भने अर्को यहाँ चाहिँ एङ्गल बन्यो, यो के हो त करेस्पोन्डिङ एङ्गल। र अब चौथो नम्बरमा रहेको छ को इन्टेरियर एङ्गल। द को इन्टेरियर एङ्गल्स आर नन एडजेसेन्ट इन्टेरियर एङ्गल्स बिट्विन टु प्यारल लाइन्स द्याट लाई अन सेम साइड अफ द ट्रान्सभर्सल एन्ड द सम अफ टु को इन्टेरियर एङ्गल इज 180 डिग्री।
को इन्टेरियर एङ्गल भनेको नन एडजेसेन्ट एङ्गल हो र यो चाहिँ दुईवटा प्यारल लाइनको भित्र हुन्छ र ट्रान्सभर्सल लाइनको एउटा साइडमै हुन्छ, अर्को साइड यसले क्रस गर्दैन। यहाँ हेर त एङ्गल डी र एङ्गल एफ के हो, को इन्टेरियर एङ्गल हो र ट्रान्सभर्सल लाइनको अर्को साइड हेर त एङ्गल सी र एङ्गल ई के हो त को इन्टेरियर एङ्गल हो र यो दुईवटा एङ्गलले 180 डिग्री बनाउँछ। जस्तै यहाँ हेर त एङ्गल डी प्लस एङ्गल एफ इज इक्वल टु 180 डिग्री हुन्छ भने अर्को चाहिँ एङ्गल सी प्लस एङ्गल ई इज इक्वल टु 180 डिग्री हुन्छ। र नोटमा छ द एङ्गल्स अफ द फलोइङ यु सेप आर टेकन एज को इन्टेरियर एङ्गल। को इन्टेरियर एङ्गलले यु सेप बनाउँछ। जस्तै यहाँ हेर त यसरी यो यु सेप भयो र अर्कोतिर यसरी यो यु सेप भयो, यो नै के हो त को इन्टेरियर एङ्गल हो। 5 नम्बरमा रहेको छ एक्सटेरियल अल्टरनेट एङ्गल। अघि हामीले अल्टरनेट एङ्गल पढ्यौँ जसलाई चाहिँ अल्टरनेट इन्टेरियर एङ्गल पनि भनिन्छ र अब चाहिँ एक्सटेरियल अल्टरनेट एङ्गल। एक्सटेरियल अल्टरनेट एङ्गल आर द पेयर अफ एक्सटेरियर एङ्गल्स इन द प्यारलेल लाइन्स द्याट लाई अन बोथ साइड अफ द ट्रान्सभर्सल एन्ड दे आर इक्वल टु इच अदर। यो एक्सटेरियल अल्टरनेट एङ्गल ट्रान्सभर्सल लाइनको दुईटै साइडमा बनेको हुन्छ र प्यारलेल लाइनको बाहिर बनेको हुन्छ। जस्तै यहाँ हेर त यो दुईवटा प्यारलेल लाइन छ, 1 2 दुईवटा प्यारलेल लाइनको बाहिर बनेको छ र ट्रान्सभर्सल लाइनको दुईटै साइडमा बनेको छ। जस्तै यहाँ एङ्गल ए बराबर एङ्गल एच र अर्को चाहिँ एङ्गल बी इज इक्वल टु एङ्गल जी हुन्छ। सो यो एक्सटेरियर एङ्गल चाहिँ इक्वल हुन्छ एकअर्कासँग। र अब लास्टमा रहेको छ को एक्सटेरियर एङ्गल्स। को एक्सटेरियर एङ्गल्स आर द पेयर अफ एक्सटेरियर एङ्गल्स इन टु प्यारलेल लाइन्स द्याट लाई अन द सेम साइड अफ द ट्रान्सभर्सल एन्ड द सम अफ टु को एक्सटेरियर एङ्गल्स इज 180 डिग्री। यो को एक्सटेरियर एङ्गल भनेको दुईवटा बाहिरी एङ्गल हो जुन चाहिँ प्यारलेल लाइनको बाहिर बनेको हुन्छ र ट्रान्सभर्सल लाइनको एउटै साइडमा बनेको हुन्छ र यो दुईवटा एङ्गललाई जोडियो भने 180 डिग्रीसँग इक्वल हुन्छ। जस्तै यहाँ हेर त एङ्गल ए र एङ्गल जी दुईवटा प्यारलेल लाइनको बाहिर बनेको छ र ट्रान्सभर्सल लाइनको एकै साइडमा बनेको छ। सो एङ्गल ए प्लस एङ्गल जी इज इक्वल टु 180 डिग्री हुन्छ र अर्को चाहिँ एङ्गल बी प्लस एङ्गल एच इज इक्वल टु 180 डिग्री। सो आजको लागि यति नै। केही डाउट छ भने कमेन्ट सेक्सनमा लेख्नु होला र भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।